चाहा हूँ तेरी योजना है, मैं जैसा हूँ तेरी रचना हूँ, मेरा जीवन तेरे हाथों में, तेरे हाथों में। मैं चाहा हूँ तेरी योजना है, मैं जैसा हूँ तेरी रचना हूँ, मेरा जीवन तेरे हाथों में, तेरे हाथों में। वो जीवनमा कुनै समस्या छ, यदि तपाईको जीवनमा कुनै ठुलो समस्याको पहाड छ भने आज त्यो पहाडलाई परमेश्वरले टुटाल्न चाहनुहुन्छ प्रिय। त्यो तपाईको जीवनको आँधीलाई परमेश्वरले थाम्न चाहनुहुन्छ। यो न त मानिसको बलले हुन्छ, न कुनै थोकले हुन्छ, तर केवल परमेश्वरको आत्माले हुन्छ प्रिय। र आजको दिन तपाईँ चाहे जस्तो सुकै परिस्थितिमा हुनुहोस्, जस्तो ठाउँमा हुनुहोस्, आज परमेश्वरले तपाईँलाई त्यो आधीबाट मुक्त गर्दै हुनुहुन्छ। न त बलले न शक्तिले प्रभु भन्छन् मेरो आत्माले, न त बलले न शक्तिले प्रभु भन्छन् मेरो आत्माले, न त बलले न त बलले न शक्तिले प्रभु भन्छन् मेरो आत्माले, यो पहाड हटी जाने छ जा।
जाने छ फेरि यो पहाड हटि जाने छ फेरि एक पल सबैले यो पहाड हटि जाने छ प्रभु वचन मेरो आत्माले प्रभु वचन मेरो आत्माले यो आदि थामिने छ तपाईँको जीवनको आदि आज थामिने छ प्रियहरू थामिने छ फेरि भन यो आदि थामिने छ प्रभु भन्छ मेरो आत्माले प्रभु भन्छ मेरो आत्माले हे प्रभु सफ चोक तपाईँको आत्माले हुँदछ यदि आज प्रियहरू तपाईँ निराश हुनुहुन्छ तपाईँ आज टुट्नु भएको छ भने प्रभु तपाईँलाई जोड्न चाहनुहुन्छ यस घडी यदि तपाईँ कसैबाट अनि एकदम पीडित हुनुभएको छ भने परमेश्वरले तपाईँलाई सहारा दिँदै हुनुहुन्छ प्रियहरू परमेश्वरले कमजोरहरूलाई उठाउनुहुन्छ प्रियहरू आज तपाईँ म कमजोर छु म कुनै कामको छैन भन्ने नठान्नुहोस् आज तपाईँ आफ्नो ठाउँमा हुनुहुन्छ सही ठाउँमा अनि ठिक ठाउँमा हुनुहुन्छ आज परमेश्वरले त्यही ठाउँबाट प्रियहरू तपाईँलाई उठाउनुहुनेछ प्रभुले आफ्नो वचनमा भन्नुभएको छ म तिमीहरूलाई बुझ्छु रहेन सिर तुल्याउनेछु आज परमेश्वर तपाईँलाई सिर तुल्याउन चाहनुहुन्छ प्रियहरू धन्यवाद पिता धन्यवाद पिता आज तपाईँले हामीलाई सिर तुल्याउनु भएको छ तपाईँको नजिक आउने तपाईँको सम्मुख आएर आफ्नो नजर उठाएर तपाईँतर्फ हेर्ने बनाउनु भएको छ हामी पापको दलदले धापमा फसेका थियौँ परमेश्वर तपाईँले उकास्नु भएको छ धन्यवाद हाम्रो प्रत्येक पाप तपाईँले उठाइ लानु भएको छ धन्यवाद प्रभु तपाईँ कति महान परमेश्वर हुनुहुन्छ प्रभु तपाईँ कति दयालु अनि कृपालु परमेश्वर हुनुहुन्छ धन्यवाद प्रभु तपाईँ सारा सृष्टिको मालिक हुनुहुन्छ सारा सृष्टिको रक्षक हुनुहुन्छ यो सारा वैभव तपाईँको हो प्रभु धन्यवाद प्रभु त्यस ठाउँमा पनि तपाईँले हामीलाई प्रभु सृजनु भयो प्रत्येक थोकलाई तपाईँले आफ्नो बोलीद्वारा सृष्टि गर्नुभयो तर परमेश्वर तपाईँले हामीलाई आफ्नै हातले खोरेर आफ्नो जीवनको श्वास हामीमा फुकेर प्रभु तपाईँले हामीलाई जीवित गर्नुभयो धन्यवाद प्रभु तपाईँको वचनमा तपाईँले भन्नुहुन्छ के खाउँला के लाउँला भनी चिन्ता फिक्री नगर हो साँच्चै परमेश्वर त्यो आकाशको चरा चुरुङ्गी नझन्दिन नचिन्तिनीहरूले छर्छन् न कटनी गर्छन् तर परमेश्वर प्रशस्तै गरेर तपाईँले खिलाउनुहुन्छ धन्यवाद पिता तपाईँको असल वचनका निम्ति तपाईँको त्यो हातको निम्ति जसद्वारा म लडे पनि फेरि उठ्न सक्छु प्रभु तपाईँलाई धन्यवाद होस् प्रभु तपाईँ महान हुनुहुन्छ हाम्रा हृदयका कुराहरू तपाईँ जान्नुहुने प्रभु तपाईँलाई प्रभु तपाईँ महान हुनुहुन्छ कृपालु परमेश्वर सारा सृष्टिको मालिक तपाईँ नै सारा सृष्टिको रक्षक तपाईँ नै हाम्रो हृदय समेतले आदर प्रणाम सदैव तपाईँकै गुणगान सारा सृष्टिको मालिक तपाईँलाई सारा सृष्टिको राजा तपाईँलाई हाम्रो हृदय समेतले आदर प्रणाम सदैव तपाईँकै गुणगान यदि तपाईँ मलाई सुन्दै हुनुहुन्छ भने म सँगै तपाईँले दोहोऱ्याउन सक्नुहुन्छ हालेलुया यस जीसस हालेलुया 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 हालेलुया
फेरि मनाउँ प्रियहरु सारा संसार टलेर जानेछ टले छैन तपाईको वचन बितेर जानेछ यो जीवन र विश्वास मर्दैन कहिले सारा संसार टलेर जानेछ टल्ने छैन तपाईँको केवल तपाईँको वचन प्रभु बितेर जानेछ यो जीवन तर विश्वास मर्दैन कहिले एक दिन सारा संसार टलेर जानेछ तर परमेश्वर तपाईँको वचन कहिले टल्ने छैन यो मेरो जीवन भितेर जानेछ तर मेरो विश्वास कहिले पनि मर्ने छैन आज प्रियहरू तपाईँको जीवन टलेर जान्छ तपाईँसँग भएका वस्तु थोकहरू टलेर जान्छन् तर परमेश्वरको वचन त्यो कहिल्यै टल्दैन प्रिय त्यही भएर हामी मानिसको पछि होइन तर त्यो वचनको पछि लागौँ जो चाहिँ कहिले पनि टल्दैन परमेश्वर आशिष दिनुहोस् तपाईँको अनुग्रह दिनुहोस् तपाईँको आशिष रहोस् तपाईँले छुनुहोस् प्रत्येक माथि तपाईँको छत्र छाया अनि निगाह दिनुहोस् रक्षा दिनुहोस् महान प्रभु हुनुहुन्छ प्रभु तपाईँ उच्चमा हुनुहुन्छ धन्यवाद हाम्रो आराधना तपाईँले ग्रहण गर्नुभयो जतिले यो आराधना हिँड्नुभयो जतिले यो आराधना हामीसँगै सहभागी भई गर्नुभयो उहाँहरूको जीवनमा तपाईँले नयाँ काम गर्दै हुनुहुन्छ धन्यवाद पिता तपाईँको आशिष होस् ज्यू प्रभु यो आराधनालाई परमेश्वर म तपाईँको शरणमा राख्दछु यो आराधना सुगन्धित धूपसरी त्यो परमेश्वर स्वर्गमा फैलिएको छ भन्ने म विश्वास गर्दछु धन्यवाद धन्यवाद पिता मेरो आराधना अनि मेरो यो बिन्ती प्रभु म तपाईँको शरणमा राख्दछु धन्यवाद पिता आशिष माग्छु यीशु तपाईँको उच्च अनि पवित्र नाममा आमेन आमेन हालेलुया